नमस्कार पैसा खपाउने उपाय पैसा कसरी खपत गर्ने भन्नुहुन्छ भने पहिलो कुरा त तपाईँ जन्मेको बार चाहिँ पैसा चलन चल्ती नगर्नुहोस् लेनदेन नगर्नुहोस् विशेष गरी ठुल्ठुलो रकमहरू अथवा तपाईँको काहीँ लगानी लाउनु पर्ने कुरा अथवा चाहिँ कतै दिनुपर्ने होइन कतै लिनुपर्ने त्यस्तो छ भने आफू जन्मेको बारमा नदिनुहोस् नलिनुहोस् त्यसो गर्दा तपाईँलाई असाध्यै राम्रो हुन्छ र पैसा खपत गर्ने कसरी भन्नुहुन्छ भने पैसालाई विशेष गरी अन्तिम बारमा चाहिँ बुझाउने नगर्नुहोस् बारको बार दिन पैसा शनिबार जस्तो शनिबारको दिन पैसा बुझाउनु हुँदैन लेनदेनको कार्यमा अलिकति खराबी आउन सक्छ त्यसो भएको भएर यदि तपाईँहरूले कतै पैसा बुझाउनु पर्नेछ भने सुरुको बारेमा बुझाउनुहोस् आइतबारको दिनमा बुझाउनुहोस् सूर्यबारमा सूर्यबारमा का बुझाउनु भयो भने काम कार्य पनि छिटो बन्छ त्यस कारण आइतबार नै काम कार्यहरू बनाउनको का लागि शुक्रबार मानिन्छ आइतबार सूर्यबार भएको हुनाले काम छिटो तीव्र गतिमा जान्छ र त्यसका साथै पैसा खपत गर्ने अर्को तरिका छ तपाईँले घरमा पूर्व पूर्व उत्तर कोणमा सिक्का पैसाहरू कागजका पैसा भन्दा पनि सिक्का पैसा सिक्का पैसामा त्यसमा तामा पनि हुन्छ फलाम पनि हुन्छ अनि पञ्चधातुको धातुको नै मिश्रण भएको पाइन्छ पित्तल सबै कुराहरू पाइएको हुन्छ हुन्छ त्यसमा त्यस कारण त्यो सिक्का पैसा उठाउँदा अनि काँचो कपडा काँचो कपडा उठाउँदा अब जस्तो नयाँ कपडा नयाँ कपडामा रातो कपडामा अथवा सेतो कपडामा पहेँलो कपडामा उठाएर पूर्वी उत्तर भागमा कोणमा जुन्याएर धजा बाँधेर त्यसमा राख्नुहोस् र सदा जस्तो पूजापाठ गर्नुभयो भने तपाईँको पैसा धेरै मात्रामा खपत भएर जान्छ र अर्को ल्वाङ पनि राख्ने गर्नुहोस् त्यसमा सिक्का पैसा उठाउने क्रममा त्यसो गर्नाले धेरै राम्रो हुन्छ र रा पैसा खपतको लागि अर्को उपाय भनेको जस्तो मुद्रा चाहिँ तपाईँले के गर्नुहोस् भन्दा तपाईँले जस्तो खुचुरा पैसा भन्नुहुन्छ नि एकदम सा सानो रकमहरू पाँच रुपियाँ दस रुपियाँ त्यस्तो चिजहरू तपाईँ जहाँ पनि फाल्ने गर्नुहुन्छ होला त्यो नफाल्नुहोस् एक ठाउँ त्यसलाई समग्र जम्मा गरेर एउटा कुनै निश्चित भाँडो अथवा निश्चित कपडामा अथवा निश्चित पर्स ब्यागहरूमा केमा राख्नुहुन्छ त्योमा राख्नुहोस् जहाँ कतै फाल्दा त्यसको महत्त्व घट्नुका साथै र त्यसको स पनि घटेर जान्छ त्यसो भएकोबाट सा सानो पैसाहरूलाई एकमुस राख्ने गर्नुहोस् त्यसो गर्दा अझै राम्रो हुन्छ र अर्को छ तपाईँले कुनै तपाईँले फलाममा अथवा चाहिँ पित्तल कुनै धातुका कुराहरूमा चाहिँ त्यो पैसाले चाहिँ किनेर ल्याउनु छ भने त्यसलाई चाहिँ तपाईँले जस्तो फलामका भाँडाहरू जति पनि भाँडा हुन्छन् ती भाँडाहरू बुधबार पारेर किन्नुहोस् त्यसो गर्दा पनि पैसा खपत हुन्छ र अरू धेरै छन् त्यस्ता तीमध्ये यी अलि विशेष खालका हुन् यो कुरालाई विशेष ख्याल गर्नुहोला